नमस्कार कार्यक्रम बुद्धराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ म कपिल गवाली आजको श्रृङ्खलामा हामीले यो खास गरी पछिल्लो समयमा भइरहेको एउटा रङ्गीन संसारमा विकास भइरहेको क्रम र खास गरी मोडलिङ क्षेत्रको विषयमा बढी चर्चित मोडल एकजना हुनुहुन्छ जो नवोदित मोडल पनि हुन्छ साया भण्डारी उहाँसँग कुराकानी गर्न स्वागत छ यहाँलाई हजुर धन्यवाद नमस्ते बुद्ध टेलिभिजन हेर्नुभएको सबैलाई अहिले यो जेआर एजुकेसन कन्सल्टेन्सी ओपनिङ थियो त्यसमा चिफ गेस्टको रूपमा आएको यो तपाईँको क्षेत्र जो एउटा रङ्गीन संसार मोडलिङ क्षेत्र कस्तो लाग्छ तपाईँलाई मोडलिङ क्षेत्र अब सोच्ने भने त रमाइलो पनि छ होइन अनि दुःख पनि छ त्यत्तिकै ल त्यही हो तपाईँले काम गर्दा चाहिँ कति आफूलाई रमाइलो लागिरहेछ अथवा चाहिँ यो कामप्रतिको झुकाव तपाईँको इमान्दारी त कसरी चलिरहेछ चलिरहेछ अहिले आफ्नो अब दुई वर्ष भयो समथिङ होइन काम गर्न थालेको लागिपरेको छु काममा जे होस् गरिरहेछु अहिले राम्रै भइरहेछ भनौँ यो कलाकारिता क्षेत्र एउटा समाजमा मान्छेहरूले एउटा फरक दृष्टिले हेरिराख्छन् भनिन्छ तपाईँ त्यही अभियानमा आउनुहुन्छ के भन्नुहुन्छ फरक दृष्टि त यस्तो फरक दृष्टि त अब सबै कामहरू एउटै हुँदैन होइन आफ्नो आफ्नो इन्ट्रेस्ट हो मेरो चाहिँ बच्चैदेखि इन्ट्रेस्ट भएर अब यो काममा आएँ होइन हेर्नेको नजरमा अब हेर्नेको उसमा दृष्टिकोणमा फरक पर्ने हो त्यो सबैमा फरक पर्छ अब त्यो फरक पर्छ भनेर म आफ्नो कामलाई पछि हटाएको छैन आफ्नो काम निरन्तर त दिइरहेको छु यो कलाकारिता क्षेत्रबाट चाहिँ तपाईँको सानैदेखिको रुचि भन्नुभएको छ हजुर एकदम होइन मोडलिङ अहिले कति गीतहरू गर्नुभएको छ खास गरी लोकगीतमा बढी देखिनुहुन्छ हजुर लोकगीत मेरो अहिले बढी भइरहेको छ त्यही 15-20 समथिङ भयो होला मेरो गीत अहिले यो तपाईँले सानै उमेरदेखि आरम्भ गर्ने एउटा मनमा एउटा रुचि होइन एउटा इन्ट्रेस्ट भएको कारणले र यो यात्रा चाहिँ कसरी सम्भव भयो काठमाडौँसम्म कसरी पुग्नुभयो कुन सिलसिलामा जानुभयो अध्ययनका लागि काठमाडौँ पुग्नुभएको होइन म यही मोडलिङकै लागि नै काठमाडौँ गएको म फर्स्टमा पहिला दाङमा पनि मैले मेरो घर चाहिँ दाङ हो होइन दाङमा पनि एक दुईवटा भिडियो गरेको थिएँ लोकल भिडियो त्यसपछि रुचि भएकै कारणले नै म काठमाडौँसम्म पुगेर काठमाडौँ अहिले भिडियोहरू गरिरहेको छु अनि तपाईँको चाहिँ डिमान्ड चाहिँ कस्तो छ बजारमा अहिले अब चाहिन्छ भन्नेहरू कति भेट्नुहुन्छ त्यति साह्रो चाहिँ होइन अहिले मेरो एउटा गीत आएको छ सुन सबैले सुन भने विष्णु माझीको गीत अनि एउटा शासन गीत यो दुईवटा चाहिँ अहिले दुईवटाले चाहिँ मेरो अहिले गीत मार्केट खाइरहेको छ भनौँ अलिअलि हल्का फुल्का फुल्का होइन जे त्यो गीत आएदेखि चाहिँ अहिले अलिकति डिमान्ड हल्का फुल्का भइरहेछ भनौँ तपाईँको इन्ट्री चाहिँ कुन गीतबाट भयो मेरो फर्स्टमा इन्ट्री चाहिँ रजिना रिमालको एउटा गीत थियो लोक आधुनिक गीत थियो उहाँको चाहिँ त्यो त्यो गीतबाट इन्ट्री गरेको मैले लोक हुँदै अब आधुनिकबाट लोकतर्फ लाग्नु हजुर एकदम होइन अब चाहिँ लोकमै रमाउने विचार छ कि अब बिस्तारै फिल्म क्षेत्रतर्फ प्रस्थान गरौँ भन्ने लागेको छ के हुन्छ अब तपाईँको आफ्नो इन्ट्रेस्ट एकातर्फ होला दर्शकहरूको माया अर्कोतर्फ हुन्छ दर्शकहरूले त अब अहिलेसम्म मलाई हेर्नुभएको लोकगीत नै हेर्नु भएको छ धेरै जस्तो होइन यसमै मन पराइदिनु भएको छ र यही नै गरिरहेको छु अहिले पनि मैले अब भोलिका दिनहरूमा मलाई मुभी पनि देख्न चाहनुभयो भने चाहिँ गर्न सकिन्छ अहिले चाहिँ मैले लोकगीत नै गरिरहेको छु साया भण्डारी चाहिँ त्यसको लागि रेडी छ त्यसो त्यसको लागि रेडी नै भनौँ दर्शकहरूले माया गरिदिनु भयो माया गर्नुभयो खोज्नुभयो भने चाहिँ हजुर तपाईँबाट मोडलिङ क्षेत्रबाट हुँदै फिल्मसम्म पुग्ने चाहिँ तयार हुनुहुन्छ एकदम होइन यो खासमा यो रङ्गीन संसार भनिन्छ तपाईँ काम गरिरहँदा कस्तो छ संसार भित्री संसार चाहिँ कस्तो हुन्छ रङ्गीन संसार भनेपछि रङ्गीन संसार त अब रङ्गीन संसार नै भनौँ ठिकै छ रमाइलो छ काम गर्दा अब गाह्रो पनि छ होइन घाम पानी भन्न भएन त्यो पनि दुःख पनि छ र रमाइलो पनि छ भनौँ ठिकै हो रङ्गीनै हो हेर्ने बेला रङ्गिन छ हामीलाई भित्र त अलिकति पीडा पनि छ के कस्तो पीडा हुँदो रहेछ अनुभव अनुभव त त्यही नै अब घाम भन्न भएन पानी भन्न भएन घाममा पनि काम गर्न पर्यो पानी पनि काम गर्न पर्यो होइन अनि त्यही हो दुःख हुन्छ जे होस् अब नयाँ मान्छेहरूलाई यो क्षेत्रमा प्रवेश गर्दाखेरि कि चाहिँ सिप अथवा क्षमता चाहियो होइन हजुर यो नयाँ मान्छेहरू खास गरी नवप्रवेशीहरू कसरी छिरिरहेछन् यो क्षेत्रमा यहाँले के बुझ्नु भएको छ
अहिले त यस्तो हुँदो रहेछ जस्तो लाग्छ मलाई. मान्छेहरू देखा सिके कि रहरमा पनि जान्छ मान्छेहरू होइन, रहर रहरमै देखेर यस्तो ठिक छ ल जानुपर्छ म पनि गर्नुपर्छ भन्ने मान्छेहरू पनि धेरै छ होइन. अनि त्यसपछि अब पढे लेखेर शिक्षित भएर सानैदेखि इन्ट्रेस्ट गरेर जाने मान्छेहरू पनि हुनुहुन्छ. र म भन्छु कि जे होस् अलिकति बुझेर इन्डस्ट्रीलाई राम्रोसँग बुझेर आउनुहोस् भन्न चाहन्छु. अब धेरै मान्छेहरू चाहिँ टेलिभिजनमा देखियो भनेर पर्दामा देखिन्छ भनेर एउटा रुचि भएको कारणले अथवा सर्ट टर्ममा टेलिभिजन भएर पनि प्रवेश गर्नेहरू बढी पाइन्छ. हजुर हजुर. उहाँहरूलाई चाहिँ तपाईँको सुझाव चाहिँ के रहन्छ? सुझाव त्यही त बुझेर आउनुहोस् होइन, पढेर आउनुहोस्, सिकेर आउनुहोस् भन्छु. म पनि सिक्दैछु केही कुरा, म पनि पर्फेक्ट भएर आएको चाहिँ होइन होइन, इन्डस्ट्रीमा आएर सिक्दैछु म पनि केही कुरा, हल्का फुल्का सिकेर पनि आएको होइन. तपाईँको अहिलेसम्म सबैभन्दा राम्रो लाग्यो आफू मोल्डिङ गरे चाहिँ गीत होइन, धेरै दर्शकहरूले रुचाएको अथवा तपाईँले आफूलाई काम गर्दा मजा आएको चाहिँ कुन चाहिँ? त्यही नै हो सुन सबैले सुन भने हाम्रो पाल्पामा र उता के भन्छ थाहा भएन ठाउँ छ पाल्पामै सुटिङ भएको थियो हाम्रो. अनि त्यो गीतमा अलिकति गाह्रो पनि भयो होइन, त्यो डोरीले तान्ने विमल अधिकारी दाईसँगको मेरो भिडियो छ, उहाँलाई म एकदमै सम्झिन्छु होइन. उहाँलाई डोरीले तान्ने सिन थियो उसमा, त्यसमा चाहिँ एकदमै गाह्रो भएको थियो मलाई. अनि त्यो सुटिङ गर्दा रमाइलो पनि भएको थियो. त्यो भिडियो मेरो अहिले राम्रो पनि भयो, अहिले जे होस् मार्केटमा हल्का फुल्का चलिरहेछ, त्यसैलाई नै सम्झिन्छु म अहिले. तपाईँ विमल अधिकारीसँग मोडलिङ गर्नु भएको छ? हजुर हजुर. विमल अधिकारीसँग हिजो मात्रै मैले काठमाडौँ अन्तर्वार्ता गराएको थिएँ. ए ए. अनि खास गरी नयाँ नयाँ युवा पुस्ताहरू तपाईँहरू जस्ता मोडलहरू यो क्षेत्रमा प्रवेश गर्नुभएको छ, पुराना पुस्ताबाट तपाईँहरूले के सिकिराख्नु भएको छ? पुराना पुस्ताबाट त सिक्ने भनेको त अब उहाँहरूको, मैले चाहिँ धेरै जस्तो त्यो मुभीभन्दा पनि भिडियोहरू नै हेर्छु कि, अनि कस्तो एक्टिङ गर्नुभएको उहाँले, कस्तो एक्सप्रेसन दिइरहनु भएको छ फेसमा, त्यो चाहिँ मैले मेन कुरा हेर्छु. अनि अरू त अब के सिक्ने, त्यस्तै सिकिरहेको छु, हल्का सिक्दैछु धेरै कुरा उहाँहरूबाट पनि. तपाईँले चाहिँ केही न केही गर्छु भनेर लागिराख्नु भएको छ होइन कि, भविष्यमा राम्रो मोडल बन्छु भन्ने चाहिँ मनमा छ? एकदमै छ, एकदमै छ. त्यसको लागि कति धेरै सङ्घर्ष गर्नुपर्छ? सङ्घर्ष त अहिले हेर्नु 2 वर्ष भयो होइन, 2 वर्ष म सङ्घर्ष गरिरहेको छु, अझै पनि गर्नेछु भन्ने गरिरहेको छु, अझै पनि गर्नेछु सङ्घर्ष. तपाईँले मोल्डिङ त गरिराख्नु भएको छ तर नयाँ अफर आउँदाखेरि तपाईँलाई झ्याप्पै विश्वास गर्छन् कि गर्दैनन् मान्छेहरूले, जो निर्देशकहरूले कतिपय सुटिङ गर्दाखेरि तपाईँ नयाँ पनि हुनुहुन्छ, 2 वर्षदेखि हुनुहुन्छ, धेरै वर्षदेखि यही क्षेत्रमा काम गर्नेहरू पनि मोडलहरू हुनुहुन्छ, नयाँ मान्छेहरूलाई इन्ट्री हुन कति गाह्रो छ? नयाँ मान्छेहरूलाई इन्ट्री हुन त अब सुरुमा त गाह्रो नै छ होइन, अहिले त्यस्तो खासै छैन. अब मेरो त्यो भिडियोहरू हेर्नुभयो होला सायद, भिडियोहरू हेर्नुहुन्छ अनि ठिकै मान्नुहुन्छ होला सायद, अनि त्यसै भएर नै कन्ट्याक्ट गरेर भिडियो गरिरहेको छु अहिले. तपाईँको राम्रै अफर आउँछ बेला बेलामा? अहिले जे होस् महिनामा 10-15 चाहिँ गरिरहेको छु. अनि यो खास गरी तपाईँहरू मोडलहरूले कतिपय आफ्नो रुचिका आधारमा आउनुहुन्छ, कतिपय चाहिँ अलिकति आफूसँग पैसा भयो भने पैसा पनि दिएर चाहिँ मोडलिङ क्षेत्रमा आउने पनि व्यापक देख्छौँ हामीले होइन, आफूले पैसा खर्च गर्न सक्यो भने आफूले रोजेको चाहिँ भूमिका पाइँदो रहेछ होइन. त्यो छ नेपाली इन्डस्ट्रीमा, त्यो छ. अब पैसा दियो भनेपछि गीत गर्न पाइहाल्ने, भिडियो सुटिङ गर्न पाइहाल्ने, मुभी गर्न पाइहाल्ने, त्यो चाहिँ छ नेपाली इन्डस्ट्रीमा. त्यो चाहिँ राम्रो हो कि होइन के भन्नुहुन्छ तपाईँ? त्यो त अब इन्डस्ट्रीलाई फाइदा गर्छ कि बेफाइदा गर्छ, अथवा तपाईँहरू जस्तो केही गरौँ भनेर गएकाहरूलाई फाइदा गर्छ कि बेफाइदा गर्छ? फाइदा त छैन यसमा बिल्कुलै होइन, किनकि अब हामी भनेको अब नयाँ कलाकार हो, हामीले अब पैसा हालेर गर्ने होइन, हामी अब आफ्नो एक्टिङहरू देखाउने ऊ गर्ने हो होइन, पैसा हालेर गर्ने, त्यो चाहिँ राम्रो एकदमै होइन जस्तो लाग्छ मलाई. जो क्षमता छ, जोसँग सिप छ होइन, त्यो चाहिँ आउनु होला भन्न चाहन्छु. आउँदाखेरि इन्डस्ट्री चाहिँ राम्रो हुन सक्छ. हजुर होइन हजुर. अब तपाईँको झन्डै 20 जति अहिलेसम्म गीतहरूमा भूमिका छ, तपाईँको मुख्य भूमिका. हजुर. अब कतिपय नयाँ पुस्ताले पनि राम्रै पकड जमाइरहेका छन् लोक साङ्गीतिक क्षेत्रमा, अब तपाईँले कहिलेकाहीँ आवश्यक पर्दाखेरि कस्ता कस्ता भूमिकाहरू खेल्नु भएको छ?
मैले त त्यो लोक प्याटर्नमा अब सिम्पल नर्मल ड्रेसअप गरेर रुने धुने बडी छ मेरो भनौँ रोमान्टिक भन्दा पनि रुने धुने बडीमा गरिरहेको छु अहिले त्यसमै रुचाइरहनु भएको कि मलाई अहिले दर्शकहरूलाई त्यो मेरो सुन सबैले सुन गीत चाहिँ हेरेर रोएँ भन्ने मान्छे धेरै भेट्यो मैले भावुक गीतहरू अलिक बढी त्यस्ता खालका गीतहरू चाहिँ तपाईँको इन्ट्रेस्टमा छन् हजुर एकदमै किन त्यो त सबैभन्दा झन् बढी गाह्रो हुन्छ भन्छ नि त्यस्तो खालको भूमिका निर्वाह गर्न त होइन गाह्रो त सुरु सुरुमा त मलाई पनि धेरै गाह्रो भएको होइन अब 15-20 भिडियो गर्ने बेलासम्म त सुरु सुरुमा चाहिँ गाह्रो चाहिँ भयो अहिले चाहिँ जे होस् गर्दै गर्दाखेरि रुने धुनेमा चाहिँ अटोमेटिकली त्यो आउँछ कि फिलिङ्स हजुर अटोमेटिक अहिले चाहिँ अलिक गरिरहेको छु भनौँ जस्तो अब अन्य नायिकासँग अथवा चाहिँ मोडलहरूसँग पनि कुराकानी गर्दाखेरि यो त्यहाँको सिचुएसन अथवा कथाले मागेको अथवा गीतले मागेको जो दृश्य हुन्छ नि तपाईँ रुनेमा बढी आफू चाहिँ त्यो भूमिका बढी खेलिराख्नु भएको छ हजुर हजुर तर अरूले चाहिँ रुन चाहिँ गाह्रो हुन्छ हाँस्ने खेल्ने नाच्ने चाहिँ सबैजना गर्छन् र बढी अरूलाई पनि भावुक बनाउने आफू पनि भावुक हुनुपर्ने होइन हजुर त्यो चाहिँ गीतमा डुबेरै गर्नुपर्छ त्यो हुँदा चाहिँ कति गाह्रो हुन्छ अरू गीत भन्दाखेरि अरू गीत भन्दा त गाह्रो नै हो होइन अरू अब हाँस्नलाई रमाइलो यता रोमान्टिक सिनहरू गर्नलाई त्यति गाह्रो त हुँदैन अब त्यो रुन धुनलाई अलिकति गाह्रो चाहिँ हो तर मैले अहिले रुने गीतहरू बढी गरेर होला अहिले खासै त्यति गाह्रो लागिरहेन गरिरहेको छु तपाईँको भूमिका नै सधैँ त्यस्तै भयो भने तपाईँ पनि त्यही लाइनमा जानुहुन्छ कि भन्ने दर्शकहरूको चिन्ता हुन सक्छ नि तपाईँले आफ्नो भूमिकालाई फेर्न अथवा चाहिँ परिस्थिति अनुसार चेन्ज गर्न सक्नुहुन्छ होइन परिस्थिति अनुसार चेन्ज त गरिन्छ किन नगर्ने गरिन्छ त्यो त त्यही पनि बढी एउटै बढी भनेको अब रुनेलाई बढी प्राथमिकता दिएको मैले चाहिँ त्यसमा मन पराउनु भएर हो कि खै किन हो तर समयअनुसार गीतअनुसार त्यो चेन्ज त गर्न सकिन्छ नि अब तपाईँले हामी अन्त्यतर्फ आइपुगेका छौँ र तपाईँको अब भविष्यको लक्ष्य चाहिँ के हो भविष्यको लक्ष्य त अब यही मोडलिङ इन्डस्ट्रीमा लागिसकेपछि यही मोडलिङ इन्डस्ट्रीबाट नै म आफ्नो जीवन बिताउन चाहन्छु यो क्षेत्र अहिले कस्तो छ तपाईँ आइसके पछाडि तपाईँले के चाहिँ चेन्ज गर्न सक्नु होला के लागेको छ मनमा चेन्ज त अब के भन्नु खै पहिला पुरानो मान्छेहरूले गरेको र अहिले गर्ने अहिलेको जेनेरेसन हेर्दाखेरि चेन्ज त भएकै छ होइन अब हाम्रो अब पछिसम्म खै हेरौँ चेन्ज के हुन्छ तर मैले यस्तो चेन्ज गर्छु भन्ने चाहिँ छैन त्यस्तो मैले आफ्नै काम गरिरहेको छु अब दर्शकहरूले हेर्ने बेलामा अब कस्तो चेन्ज देख्नुहुन्छ कि के गर्नुहुन्छ हेरौँ है जो खालको अलिकति छ नि तपाईँले अघि चर्चा भयो केही चर्चाहरू त्यो चाहिँ चेन्ज गर्न सक्नुहुन्छ कि नयाँ पुस्ता भएको कारणले जस्तो कोही मान्छे रहरले आउँछन् पैसा तिरेर आउँछन् यिनीहरूलाई चाहिँ निरुत्साहित गर्नुपर्छ त्यस्तो त म एक्लैले कहाँ सक्छु र होइन अब नेपालभरिमै छ कति मिडियाहरू हुनुहुन्छ अरे कति स्टुडियोहरू छ हाम्रो होइन अब त्यो म एक्लैले सम्भव त हुने कुरै भएन होइन अब सबै लागि परेर यस्तो गर्नु हुँदैन भनेर अब अरू देशको जस्तै अब राम्रो राम्रो मुभीहरू राम्रो राम्रो भिडियोहरू निकाल्छु भन्नुहुन्छ भने सबै मिलेर गर्ने हो त म एक्लैले यस्तो सम्भव त छैन नि अन्त्यमा दर्शकहरूलाई म आज यो बुटवलमा आएको छु होइन बुटवलमा बुद्ध के अरे बुद्ध टेलिभिजन हेर्नुभएको सम्पूर्णलाई धन्यवाद होइन अब मेरो गीत हेरिदिनु होला भन्न चाहन्छु हस् समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद नमस्ते दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ नवोदित मोडल साया भण्डारीसँग उहाँको यो यात्रा साङ्गीतिक जीवनका विषयमा केही चर्चा गऱ्यौँ र आजका लागि समय सकिएको छ कपिल गवालीले पनि आइदिनुहोस् नमस्ते